लगातार परिरहेको अविरल वर्षाको असर बाढी र पहिरोले सिन्धुपाल्चोकको जनजीवन प्रभावित। बाढीले विद्यालय बगायो। सोलखुम्बुको दिप्ली घाटमा बाढीले डोजर सहितका सामग्री बगाउँदा 83 लाख रुपियाँ बराबरको क्षति। बागलुङमा पहिरोले 2 घर भत्किए, दर्जन भन्दा बढी घर उच्च जोखिममा। बेनी जोमसोम सडकमा अति आवश्यक बाइक यात्रा नगर्न आग्रह गरियो। लगातारको झरी आजदेखि बिस्तारै कम हुने, पश्चिमी क्षेत्रमा मौसम सुधार हुने क्रममा। बिक्री नहुने डरले काँचै स्याउ बेच्न बाध्य बने डोल्पाका कृषक। धरान प्रवेशमा कडाई संयम अपनाउन दलहरूको अपिल। धरानमा सामाजिक सद्भावको लागि सबैको पहल। राति 12 बजेसम्म निषेधाज्ञा जारी रहने। 60 किलो सुनको अनुसन्धानमा प्रहरीले माग्यो इन्टरपोलको सहयोग। राष्ट्रिय गीतको अपमान गरेपछि मुख्यमन्त्री चौधरीद्वारा कार्यक्रम बहिष्कार गरियो। रवि लामिछानेले पाएनन् कालिकामा स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति। गैर आवासीय नेपाली नागरिकता लिँदा झन्झट नहोस् भन्नेमा सरकार सजग भएको उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको तर्क। तिर्नु पर्ने बाँकी बक्यौता मंगलबारसम्म बुझाउन पशुपति क्षेत्र विकास कोषको आग्रह। 20 वर्षीय युवकको हत्या आरोपमा 2 जना पक्राउ। 4 देशीय महिला T20 क्रिकेट श्रृङ्खलाको उपाधिका लागि आज नेपाल र हङकङको खेल जारी। तमिलनाडुमा धार्मिक पर्यटक बोकेको रेलमा आगो लाग्दा 8 जनाको मृत्यु, 20 जना घाइते। चन्द्रयान अवतरण भएको स्थानलाई शिव शक्ति पोइन्ट भनिने नरेन्द्र मोदीको जानकारी। साउदी अरबमा अब 20 दिनसम्म स्कुलमा छोराछोरी नपठाउने आमा बाबुलाई जेल सजाय हुने। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज भदौ 9 गते शनिबार। विशेष गरी देश तथा विदेशमा घटेका घटना, लगातार परिरहेको वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, राजनीतिक खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौँ। लगातार परिरहेको वर्षाले पारेको असर, बाढीले विद्यालय बगाउँदा सिन्धुपाल्चोकको जनजीवन प्रभावित भएको प्रसङ्गबाट। अविरल वर्षासँगै आएको बाढी र पहिरोले सिन्धुपाल्चोकको जनजीवन प्रभावित भएको छ। मेलम्ची नदीमा आएको बाढीका कारण हेलम्बु गाउँपालिका 4 ग्याल्थुमको सरस्वती माध्यमिक विद्यालयको भवन शुक्रबार साँझ बगाएको स्थानीय श्याम शर्माले जानकारी दिएका छन्। अन्य भवन पनि जोखिममा रहेका छन्। त्यस्तै ग्याल्थुम बजार पनि जोखिममा रहेको छ। शुक्रबार बिहान सोही विद्यालयको 2 वटा शौचालय बगाएको थियो। यद्यपि बाढीका कारण अवरुद्ध भएको मेलम्ची नगरपालिकाका विभिन्न स्थानका सडक भने सञ्चालनमा आएका छन्। मेलम्ची भोताङ सडक खण्ड स्थित मेलम्ची बजार पारीको बाटोसँगै मेलम्ची नवलपुर सडक खण्ड पनि सञ्चालनमा आएको मेलम्ची वडा नम्बर 10 का वडा अध्यक्ष अमृत खनालले जानकारी दिएका छन्। यसैगरी सोलखुम्बुको दिप्ली घाटमा दुधकोशीमा आएको बाढीले डोजर सहितका सामग्री बगाउँदा 83 लाख रुपियाँ बराबरको क्षति भएको छ। हिजो आएको बाढीले पुल निर्माणको क्रममा प्रयोग भएको डोजर सहितका सामग्री बगाएको जिल्ला प्रहरी कार्यालय सोलखुम्बुले जानकारी दिएको छ। बाढीले दिप्ली घाटको बेली ब्रिजको भाग पनि कटान गरेको छ। निरन्तरको वर्षाका कारण ब्रिजको जमिनसँग जोडिएको झण्डै 25 फिट भाग कटान हुँदा कोशी पारीका क्षेत्रमा गाडी आवत जावत बन्द भएका छन्। सोलखुम्बुको जिल्ला सदरमुकामबाट कोशी पारी जोड्ने बेली ब्रिजमा बाढीले क्षति पुर्याएसँगै महाकुलुङ सोताङ गाउँपालिका र सल्लेरी बीचको सडक सम्पर्क टुटेको बताइएको छ। यसैगरी भारी वर्षाका कारण बागलुङमा 2 दर्जन बढी घर पहिरोको उच्च जोखिममा रहेका छन्। जिल्लाको बागलुङ नगरपालिका 6 मैदानका 12 घर र सिमका उपल्लो बारीका करिब 12 घर पहिरोको जोखिममा परेका हुन्। वर्षाको कारण पहिरोले घर भत्किँदा मैदानका 2 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। वर्षाले घर भत्किँदा स्थानीय जमुना आचार्य र नारायण प्रसाद सापकोटाको परिवार विस्थापित भएको बागलुङ नगरपालिका 6 का वडा अध्यक्ष रुद्रबहादुर केसीले जानकारी दिएका छन्। घर भत्किएपछि जमुना आचार्य को परिवार छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसेको उनले जानकारी दिएका छन्। घर भत्किँदा नारायणको 10 लाख बराबरको क्षति भएको छ भने जमुनाको रु 6 लाख बराबरको क्षति भएको छ। नारायणको अन्यत्र घर बनाउने जग्गा समेत नभएकाले थप समस्यामा परेको वडा अध्यक्ष केसीले जानकारी दिएका छन्। विस्थापित परिवारले बागलुङ नगरपालिकाबाट एक थान तिरपाल बाहेक कहीँ कतैबाट सहयोग पाउन सकेका छैनन्। वर्षाको कारण बस्ती माथिको जमिन बग्न थालेपछि
त्यसपछि रातिको समयमा जागराम बस्न बाध्य भएको स्थानीय सापकोटाले जानकारी दिएका छन्। घर कति बेला भत्किएर पुरिने भन्ने चिन्ताले पिरोली रहेको सापकोटाको गुनासो रहेको छ। जिल्ला प्रशासन कार्यालयले बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दी खण्डमा अति आवश्यक काममा बाइक यात्रा नगर्न आग्रह गरेको छ। निरन्तरको पहिरोको कारण सडक अवरुद्ध हुँदा यात्रुहरू अल्पत्र पर्ने र दुर्घटनाको जोखिम बढेपछि शुक्रबार सार्वजनिक सूचना जारी गरेर बेनीदेखि दाना खण्डमा अति आवश्यक काम नपरी यात्रा नगर्न आग्रह गरेको छ। प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले सडक अवरुद्ध हुँदा तीर्थयात्रा र भ्रमणका लागि स्वदेशी तथा विदेशी पर्यटकले दुःख पाएकाले बाध्य भएर मौसममा सुधार र सडक सहज नहुँदासम्मका लागि यात्रामा नआउनका लागि आग्रह गरेको बताएका छन्। अन्नपूर्ण गाउँपालिकाको दाना खण्डमा धेरै ठाउँमा पहिरो खसेको छ। फगाममा रहेको 2 केबी क्षमताको दाना खुरकुट प्रसारण लाइनको टावर मुनिबाट गुइठेमा ठूलो पहिरो खसेको पनि उनले जानकारी दिएका छन्। पहिरो पन्छाउने क्रममा सडक विभागका लोडर अपरेटर चालक पनि घाइते भएका छन्। जोखिम रहेकाले करिब 1 साता बेनीदेखि दाना भएर अति आवश्यक काममा बाइक यात्रा नगरिदिनु हुन अनुरोध गरिएको छ। निरन्तरको पहिरोको कारण 76 किलोमिटर दूरीको बेनी जोमसोम सडक मर्मत गरी सिधा यातायात सञ्चालन गर्न समस्या भएको छ। बेनी जोमसोम कोरला सडक आयोजनाका प्रमुख जगत प्रजापतिले साउन 32 गतेदेखि सडक खुलाउने र पहिरो खसेर अवरुद्ध हुने क्रम चलिरहेको जानकारी दिएका छन्। केही दिनदेखि परेको लगातारको झरी आजदेखि बिस्तारै कम हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले कोशी मधेस गण्डकी र बागमती प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका 1-2 ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। काठमाडौँ उपत्यकामा पानी पर्ने क्रम बिस्तारै कम हुँदै गएको छ। अहिले दिउँसोपछि काठमाडौँ उपत्यका सहित देशका पश्चिमी क्षेत्रमा मौसममा सुधार आउने सम्भावना रहेको मौसमविद रोजन लामिछानेको भनाइ रहेको छ। उनका अनुसार गण्डकी र लुम्बिनी सहित पूर्वका केही क्षेत्रमा मौसम बदली नै रहेको छ। पूर्वी क्षेत्रमा मौसम सुधार हुन अझै केही दिन लाग्ने बताइएको छ। कोशी मधेस र बागमतीमा बदली र हल्का वर्षाको सम्भावना रहेको छ, तर निरन्तर पानी पर्ने क्रम अब बिस्तारै कम हुने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। मनसुनको न्यून चापिय रेखा सरदर स्थान भन्दा उत्तरमा रहेको छ। साथै नेपालमा अहिले भारतको उत्तर प्रदेशको उत्तर पूर्वी क्षेत्रमा रहेको न्यून चापिय क्षेत्र र बंगलादेशको उत्तरी भूभागमा रहेको न्यून चापिय क्षेत्रको समेत प्रभाव रहेको छ। उत्कृष्ट स्याउ पाइने डोल्पाको ठुलीभेरी त्रिपुरा सुन्दरी नगरपालिकाको विभिन्न ठाउँमा स्याउ खरिद गर्नका लागि व्यापारी बोटमै पुगेका छन्। गाउँ गाउँमा रहेका खेतबारीमा लटरम्म फलेका स्याउले ठुलीभेरी त्रिपुरा सुन्दरी गाउँ बस्ती रंगिएका छन्। स्याउ बोटमा राम्रोसँग नपाक्दै 50% स्याउ बिक्री गरिसकिएको कृषि विकास कार्यालय डोल्पाले जानकारी दिएको छ। बजारको अभावमा प्रत्येक वर्ष कृषकले उत्पादन गरे जतिको स्याउ बिक्री नहुने भएकाले काँचै स्याउ बिचौलिया व्यापारीलाई प्रति किलो 20 देखि 30 रुपियाँमा बेच्न बाध्य भएको कार्यालयको भनाइरहेको छ। जिल्लामा स्याउको राजधानीको रूपमा परिचित रंग गाउँमा एक घर एक स्याउ बगैँचा रहेको छ। प्रत्येक वर्ष एउटै घरमा न्यूनतम 10 क्विन्टलसम्म स्याउ फल्ने गरे पनि व्यापारीले सबै खरिद नगर्ने कृषकको गुनासो रहेको छ। अहिले स्याउका बोटमा हाँगा फेदबाट बोक्रा निस्कने र त्यसपछि स्याउका बोटै सुक्न थालेको पनि कृषकको गुनासो रहेको छ। धरानमा सामाजिक आस्था र भावनामा ठेस पुर्याउने गतिविधि हुन नदिन सबै पक्षले पहल गरेका छन्। विभिन्न राजनीतिक दल, सामाजिक संघ संस्था र नागरिक अगुवाहरूले धार्मिक र सामाजिक सद्भाव कायम राख्नका लागि पहल गरेका छन्। स्थानीय प्रशासनले पनि सम्भावित घटनालाई ध्यानमा राख्दै सुरक्षा व्यवस्था कडा गराएको छ भने धरना जुलुस भेला गर्न नपाउने गरी धरानमा निषेधाज्ञा जारी रहेको छ। धरानमा क्रियाशील 13वटा राजनीतिक दलले साझा विज्ञप्ति निकालेर सामाजिक सद्भाव बिथोल्ने कुनै पनि कार्यक्रम नगर्न सबैसँग अनुरोध गरेका छन्। उनीहरूले सामाजिक सञ्जालबाट पनि सामाजिक सद्भाव खलबलिने कुनै सामग्री शेयर नगर्न आग्रह गरेका छन्। दलहरूले संयुक्त विज्ञप्तिमा सबै जाति धर्म समुदायले एक आपसको धर्म संस्कार संस्कृति र परम्परालाई सम्मान गर्दै सामाजिक तथा आस्थामा ठेस पुर्याउने गतिविधि नगर्न अनुरोध गरेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, नेपाल समाजवादी पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी, विवेकशील साझा पार्टी लगायत दलका नेताहरूले विज्ञप्तिमा हस्ताक्षर गरेका छन्। यस्तै धरान उपमहानगरपालिकाका मेयर हर्कराज राईले सामाजिक र धार्मिक सद्भाव राख्न सबैसँग अपील गरेका छन्। पछिल्लो केही दिनदेखि धरानमा सामाजिक अन्तर सम्बन्ध खलबल हुने खालका गतिविधि भइरहेको भन्दै उनले विरोध प्रतिशोध र नकारात्मकतालाई त्यागेर शान्त बन्न आग्रह गरेका छन्। सबैजना संयमित र संवेदनशील भएर सबै समुदाय र हरेक नागरिकको भावना प्रतिबिम्बित हुने गरी
आपसी सद्भाव भाइचारा र एकता कायम गर्न मेयर राईले धरानवासीलाई अपील गरेका छन्। प्रदेश 1 पुनः नामाङ्कन संघर्ष समितिले पनि सामाजिक सद्भाव कायम गर्न आग्रह गरेको छ। 60 किलो सुन बरामद प्रकरणको अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलको सहयोग मागेको छ। सीआईबीले इन्टरपोल बेजिङ मार्फत हङकङ सब ब्युरो र दिल्लीलाई सहयोग माग्दै पत्रचार गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर 3 साउनमा बरामद सुन हङकङबाट आएको थियो। त्यसैले सुन पठाउने व्यक्तिहरू त्यहाँको थप नेक्सस बारे सूचना प्रहरीले हङकङ स्थित इन्टरपोलका अधिकारीहरू मागेको छ। नेपालमा बरामद सुनको गन्तव्य भारत भएका त्यहाँ अधिकारीहरूसँग पनि सहयोग मागिएको अनुसन्धानमा संलग्न एक अधिकृतले जानकारी दिएका छन्। साथै नेपालमा सुनसहित पक्राउ परेका चीनिया नागरिकहरू यसअघि भारतमा पनि पक्राउ परेको सूचना प्रहरीले पाएको बुझिएको छ। नेपाली भूमिमा विदेशी राष्ट्रिय गीत बजाएर कार्यक्रमको सुरुवात गरेको भन्दै लुम्बिनीका मुख्यमन्त्री डिल्लीबहादुर चौधरीले किवानिसको कार्यक्रम बहिष्कार गरेका छन्। शुक्रबार रूपन्देहीमा भएको किवानिस नेपालको 5औं डिस्ट्रिक्ट महाधिवेशनको उद्घाटन समारोह मुख्यमन्त्री चौधरीले बहिष्कार गरेका छन्। प्रमुख अतिथिको रूपमा मुख्यमन्त्री चौधरी सहभागी भएको कार्यक्रममा आयोजकले नेपाली राष्ट्रिय गानको अपमान गरी विदेशी राष्ट्रिय गान बजाएको र विदेशी गीतबाट कार्यक्रमको सुरुवात गरेको भन्दै मुख्यमन्त्री चौधरीले कार्यक्रम बहिष्कार गरेको उनका प्रेस सल्लाहकार गोपाल भट्टराईले जानकारी दिएका छन्। उद्घाटन कार्यक्रममा राष्ट्र र राष्ट्रियता प्रति प्रहार भएको भन्दै कार्यक्रम बहिष्कार गरेर निस्किएको मुख्यमन्त्री चौधरीले प्रतिक्रिया दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले कालिका नगरपालिकामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति नपाएको बुझिएको छ। नगर क्षेत्रका विभिन्न वडामा सांसद लामिछानेले मोबाइल क्लिनिक सञ्चालनको अनुमति मागे पनि नगरपालिकाले कानून नभएको भन्दै क्लिनिक सञ्चालन गर्न स्वीकृत नदिएको हो। लामिछानेले 2080 साउन 22 गते नगरपालिकाको स्वास्थ्य शाखा र 2080 साउन 25 गते नगरपालिकालाई पत्र लेखेर मोबाइल क्लिनिक सञ्चालनको अनुमतिको माग गरेका थिए। तर नगरपालिकाले स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण सम्बन्धी निर्देशिका 2076 मा घुम्ती शिविर सञ्चालन गर्न दिने सम्बन्धमा कानूनी व्यवस्था नभएको बताएको छ। साथै नगरपालिकाले विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनको अनुमति पालिकासँग नभई प्रदेशबाट लिन नमिल्ने पनि लामिछानेलाई जानकारी गराएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावली छिट्टै निर्माण गरी सहजै नागरिकता प्रदान गर्न सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा गैर आवासीय नेपाली संघका कार्यकारी अध्यक्ष डाक्टर बद्री केसीको नेतृत्वमा गएको प्रतिमण्डलसँगको भेटमा उनले गैर आवासीय नेपाली नागरिकता सम्बन्धी नियमावलीमा समावेश गरिने प्रावधान गैर आवासीय नेपाली मैत्री बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। नियमावलीमा राखिने प्रावधान अप्ठ्यारा भए नागरिकता लिँदा झन्झटिलो हुने भएकाले निर्माण चरणदेखि नै सरकारले ध्यान दिनुपर्नेमा उनले जोड दिएका छन्। अध्यक्ष केसीले जिल्ला प्रशासन कार्यालयबाटै नागरिकता दिने व्यवस्था मिलाउन र नागरिकताको ढाँचा अन्य नेपालीले पाउने नागरिकता जस्तै बनाई प्रमाण पत्रको किसिममा गैर आवासीय लेख्दा उपयुक्त हुने सुझाव दिएका छन्। संघले अनलाइन तथा नेपाली दूतावास र महावाणिज्य दूतावासबाटै नागरिकता प्राप्तिका लागि निवेदन दिन मिल्ने व्यवस्था गर्नुपर्ने लगायत सुझाव गृहमन्त्री समक्ष प्रस्तुत गरेको थियो। सरकारले विदेशमा बस्ने नेपालीका लागि गैर आवासीय नेपाली नागरिकता दिने व्यवस्था अनुरूप ऐन जारी गरे पनि त्यसको कार्यान्वयनका लागि आवश्यक नियमावली निर्माणकै चरणमा रहेकाले त्यसमा संघले आफ्ना सुझाव पेश गरेको हो। पशुपति क्षेत्र विकास कोषको देवोद्यान गौशालाले तिर्नुपर्ने बाँकी बक्यौता आउँदो मंगलबारसम्म बुझाउन आग्रह गरेको छ। कोषले आज सार्वजनिक सूचना निकालेर तिर्नुपर्ने बाँकी बक्यौता बुझाउन अनुरोध गरेको छ। कोषको साउन 1 गतेको निर्णयबाट गठित बाँकी बक्यौता असुली कार्य टोलीले स्थलगत रूपमा अनुगमन गरी कोष अन्तर्गत रहेका पसल कबल पार्किङहरूको बक्यौता रकम कार्यालयमा दाखिला गर्न भनेको छ। पटक पटकको टेलिफोन सम्पर्कबाट ताकेता गर्दा केही सञ्चालक व्यक्ति फर्म संस्थाले रकम कोषको बैंक खातामा दाखिला गरी कोषको तथा आय लेखा व्यवस्थापन शाखामा भौचर बुझाएको र त्यसमा पनि कतिपयले आंशिक मात्रै र कतिपयले नबुझाएको पाइएकाले भदौ 12 गते कार्यालय समयभित्र बाँकी बक्यौता बुझाउन सम्बन्धित सबैलाई अनुरोध गरेको छ।
नवलपरासीको देवचुली नगरपालिका 3 घर भई चितवनको भरतपुर नगरपालिका 3 12 घरे बस्दै आएका 20 वर्षीय रचन श्रेष्ठको हत्या आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। श्रेष्ठ बिहीबार धादिङको तालती जंगलमा मृत अवस्थामा फेला परेका थिए। उनका बाबु तिलक श्रेष्ठको किटानी जाहेरीका आधारमा पक्राउ परेका 2 जनालाई धादिङ प्रहरीले शुक्रबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा चितवन भरतपुर महानगरपालिका 4 का 25 वर्षीय लादेन भन्ने विनय गौतम र सिराहाको धनगढी माई नगरपालिका 1 का 21 वर्षीय बब भन्ने योगेन्द्र शाह रहेका छन्। पक्राउ परेका 2 जना विरुद्ध कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत धादिङबाट 9 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको एसपी मिश्रले जानकारी दिएका छन्। 2 जनालाई इलाका प्रहरी कार्यालय गजुरीको हिरासतमा राखेर घटनाको अनुसन्धान भइरहेको छ। साउन 31 गतेदेखि हराएका रचनको शव 1 सातापछि तालतीको जंगलमा सडे गलेको अवस्थामा भेटिएको थियो। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म 4 देशीय महिला टी20 क्रिकेट श्रृंखलाको उपाधिका लागि आज नेपाल र हङकङको खेल जारी रहेको छ। फाइनल खेल मलेसियाको बायोमास ओभलमा बिहान पौने 12 बजेबाट सुरु भएको हो। यो श्रृंखलामा नेपाल सहित घरेलु टोली मलेसिया, हङकङ र कुवेत सहभागी रहेका छन्। नेपाल हिजो घरेलु टिम मलेसियासँग पराजित भए पनि रन रेटको कारण शीर्ष स्थानमा रहँदै फाइनलमा पुगेको छ। समूहको अन्तिम खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित भएको हो। नेपालले कुवेत र हङकङलाई हराएको थियो। हङकङ पनि मलेसिया भन्दा रन रेटमा अघि रहँदै फाइनलमा पुगेको हो। तेस्रो स्थानका लागि अहिले मलेसिया र कुवेत बीच प्रतिस्पर्धा रहेको हो। भारतको तमिलनाडु स्थित मदुरै रेलवे स्टेशन नजिकै ठूलो दुर्घटना भएको छ। दक्षिणी रेलवे अधिकारीका अनुसार लखनऊबाट धार्मिक पर्यटक बोकेर रामेश्वरम जाँदै गरेको रेलमा आगजनी भएको छ। उक्त दुर्घटनामा हालसम्म 8 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। दक्षिणी रेलवे अधिकारीहरूका अनुसार बिहान मदुरै यार्ड जंक्सनमा रोकिँदा रेलमा आग लागि भएको थियो। त्यहाँ कयौं यात्रुहरू अवैध रूपमा ग्यास सिलिन्डर लिएर कोचाकोच पसेको बताइएको छ। सोही सिलिन्डरका कारण रेलमा ठूलो आगो लागेको पनि बताइएको छ। रेलमा आग लागि भएको भिडियो पनि सार्वजनिक भएको छ, जसमा कोचमा भीषण आगो देखाइएको छ। त्यसै बेला वरपर केही मानिसहरू पनि चिच्चाइरहेको देखिएको छ। घटनास्थलमा दमकल पुगेर निकै प्रयासपछि आगो नियन्त्रणमा लिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले चन्द्रमामा ल्यान्डर अवतरण गरेको ठाउँलाई शिव शक्ति पोइन्ट भनिने बताएका छन्। मोदीले सो कुरा आज शनिबार बिहान बेंगलोरमा रहेको इसरोको नेटवर्क कमान्ड सेन्टर पुगेर त्यहाँका वैज्ञानिकहरूसँगको भेटघाटका क्रममा भनेका छन्। मोदीले सो कुराकानीमा भने चन्द्रमाको त्यो भाग जसमा हाम्रो चन्द्रयान अवतरण भएको छ, चन्द्रयान 3 को चन्द्रमा अवतरण गर्ने ठाउँ अब शिव शक्तिको नामले चिनिनेछ। मोदीले थपै एकातिर विक्रमको विश्वास रहेको छ, अर्कोतिर प्रज्ञानको बहादुरी रहेको छ। हाम्रो प्रज्ञानले निरन्तर चन्द्रमामा आफ्नो पाइलाको छाप छोडिरहेको छ। विभिन्न क्यामेराबाट खिचिएका तस्बिरहरू अचम्मका रहेका छन्। पृथ्वीको करोडौं वर्षको इतिहासमा पहिलो पटक मानिसले आफ्नो आँखाले त्यो ठाउँको तस्बिर देखिरहेका छन्। यो तस्बिर विश्वलाई देखाउने काम भारतले गरेको छ। अगस्त 23 मा भारतले चन्द्रयानलाई सफलतापूर्वक चन्द्रमामा अवतरण गरेको थियो र भारतको रोभर प्रज्ञानले चन्द्रमामा आफ्नो गतिविधि सुरु गरेको छ। साउदी अरेबियामा अब बालबालिका विद्यालय नजानु अभिभावकका लागि समस्याको कारण बन्ने भएको छ। त्यहाँको शिक्षा मन्त्रालयका अनुसार बिना कुनै बहाना वा कारण 20 दिन विद्यालयमा विद्यार्थी नआएमा विद्यार्थीका अभिभावकलाई जेल हाल्न सक्ने कानून बनाइएको छ। साउदी अरेबियाको समाचार संस्था मक्का न्यूज पेपरले रिपोर्ट गरेको छ कि यदि कुनै विद्यार्थी 20 दिनसम्म विद्यालयमा नआएको खण्डमा विद्यार्थीको अभिभावकलाई राज्यको बाल संरक्षण कानून अन्तर्गत सार्वजनिक अभियोजन कार्यालयमा पठाउने जिम्मेवारी विद्यालयलाई दिएको छ। समाचार अनुसार सार्वजनिक अभियोजन कार्यालयले बच्चा विद्यालय नआउनुको कारणबारे छानबिन गरी मुद्दालाई फौजदारी अदालतमा पठाउनेछ। यस्तो अवस्थामा विद्यालयमा विद्यार्थी अनुपस्थित हुनु अभिभावकको लापरवाहीबाट भएको प्रमाणित भएमा न्यायाधीशले अभिभावकलाई तोकिएको अवधिसम्म जेल सजायको आदेश दिन सक्ने बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।